नमस्कार। आज को भिडियो में खास मेरे होमियोपैथी में 6 महीना भइसक्यो। 6 महीना भइसके पछि मेरे चाहिँ घाउ लगभग लगभग 1 महीना देखि मेरे पीप पनि आ छैन। सानो घाउ जस्तो छ, अलिअलि दुख्छ, हिँड्दाखेरि यताउता बस्दाखेरि दुख्छ, त्यति चाहिँ दुख्दैन। अनि म डक्टर कहाँ गए थिएँ, मेरो यो 10 गते 6 महीना पुगिसक्यो। अनि मलाई यो औषधि फेरि दिनुभएछ, अनि एउटा यो अनि अर्को यो लिक्विड, यो चाहिँ रक्सी जस्तो हुन्छ। अनि मलाई डक्टरले के भन्नुभयो भन्दाखेरि कि अब माछा र मासु खान सक्नुहुन्छ। अनि म चाहिँ आज खास 13 गते भए, अनि म सुरुमै आउँदाखेरि मासु ल्याएर खाएको थिएँ, जस त्यस्तो कुनै इफेक्ट भएन। त्यसपछि म चाहिँ नर्मल एउटा पार्टीमा गएको थिएँ, त्यहाँ पनि म खाएको थिएँ, केही भएन। आज चाहिँ माछा ल्याएर म चाहिँ यो माछा मलाई झोलमा चाहिँ खानु भन्नुभएको छैन, अनि यस्तो माछा फ्राई गरेर खानु भन्नुभएको छ। त्यही भएर म चाहिँ यो माछा चाहिँ यसो खान्छु। अब के हुन्छ त्यसपछि म भन्छु, केही प्रब्लम भयो भने तपाईँलाई भन्छु। तर मैले माछा पनि खाएँ, आज माछा खान्छु। योभन्दा पहिला मासु खाएको थिएँ, कुनै प्रब्लम भएन। डक्टरले नै भन्नुभएको छ माछा मासु सबै खानु सक्नुहुन्छ, तर त्यो पिरो र अदुवा हालेको चाहिँ नखानु भन्नुभएको छ। मैले चाहिँ खाइरहेको छु, के हुन्छ भने म फेरि नेक्स्ट भिडियो लिएर आउँछु। हस्, थ्याङ्क यू, धन्यवाद।